ल दाइ म अब रेकर्डिङ थालिदिन्छु है। हुन्छ। अब मलाई अझै पनि याद छ दाइ होइन, पहिलोपटक म अस्ट्रेलिया ल्यान्ड हुँदा 2017मा फेब्रुअरीको टाइम थियो। उता अब पुसमाघको जाडो, ज्याकेट लाएर आएको थिएँ, प्लेनभित्र पनि जाडै अनुभव भइरहेको थियो। बाहिर ल्यान्ड भएर अब राति यहाँ आइपुगेको थियौँ सायद होइन, तपाईँ नै लिन आउनुभएको थियो, तपाईँ मन्जु दिदी हुनुहुन्थ्यो। अनि बाहिर आउने बित्तिकै यस्तो गर्मी भयो दाइ, यस्तो गर्मी भयो कि अब के चाहिँ भइरहेको छ जस्तो क्या। अब थाहा थियो यहाँ गर्मी हुन्छ त, अनि तपाईँले पनि भन्नुभयो हे लेदरकै ज्याकेट लाएर आइएछ अब सबै फुक्लिने भयो भन्नुभयो। अनि त्यसपछि मलाई चाहिँ अब माथि प्लेनबाट पनि अलिअलि देखेको सानो घरहरू च्याटकचिटिक। अब अस्ट्रेलिया भनेपछि अलिकति ठुलो इमेजिनेसन गरिएको थियो कि के थियो त्यतिखेर मैले ठ्याक्कै बिर्सेँ होइन। तर अब बाहिर ल्यान्ड भइसकेपछि पनि त्यो तपाईँले एयरपोर्टको बाटो हुँदै कता कता लानुभयो, अहिले अलिअलि याद आउँछ होइन मलाई। अनि सबै सानो घरहरू हो, त्यस्तो भएको थियो मलाई चाहिँ। तपाईँ 2014मा आउनुभएको है, तपाईँको चाहिँ पहिलो अनुभव सुनाइदिनु न, कस्तो भएको थियो? हामी चाहिँ तपाईँ दिउँसो आइपुग्नु भयो, हामी बिहान आइपुगेको थियौँ। बिहानै म रातितिर आइपुगेको थिएँ। हामी चाहिँ बिहान आएको थियौँ। बिहान आइसकेपछि अब झऱ्यौँ, त्यतिखेर फोन पनि थिएन, केही पनि थिएन होइन। आफूसँग चिनेको जम्मा एकजना मान्छे हुनुहुन्थ्यो, क्षितिज सापकोटाज्यू। अनि क्षितिज सापकोटा अहिले त्यो गीतहरू गाउनुहुन्छ नि, सुनेको दरबार एकदमै चर्चित भइरहनु भएको छ, एकदम राम्रो लाग्छ ट्रेन्डिङमा पनि छ। अहिले त्यसपछि टिकटकमा पनि धेरै राम्रो गरिरहेको छ त्यसले गीतले। अनि उहाँ चाहिँ होनार कलाकारै हो। अनि उहाँ हुनुहुन्थ्यो, उहाँ लिन आउनुभयो। आइसकेपछि हामी पनि बाहिर निस्किँदाखेरि त्यस्तै खालको फिल भएको थियो, ठुलो ठुलो घरहरू होला होइन। अनि त्यसपछि मोस्ट लिभेबल सिटी मध्येको एउटा सिटी एडलेड जाने हो भनेर एउटा एक्साइटमेन्ट पनि थियो होइन। अनि आइसकेर हेर्दाखेरि त उहाँले पनि ड्राइभ गरेको बाटोहरूमा जहाँ हामी त्यहाँ चाहिँ ब्ल्याक फरेस्ट भन्ने ठाउँमा हामी जानुपर्ने थियो। उहाँ ब्ल्याक फरेस्ट बस्नुहुन्थ्यो त्यस बेला। त्यहाँ जाने क्रममा एन्जेक हाइवे भएर जाँदाखेरि घरहरू सानो यस्तो, अनि बाटोहरू त चिल्लो नै थियो। तर कस्तो भन्दाखेरि जस्तो अस्ट्रेलिया होला वा ठुल्ठुलो घरहरू यस्तरी हेर्नुपर्ने घरहरू होला भन्ने फिल थियो नि, त्योभन्दा कम्प्लिटली डिफ्रेन्ट भयो। अनि सानो घरहरू, अनि त्यसपछि उहाँको वेदरभन्दा कम्प्लिटली फरक वेदर। यहाँ जाडो हुँदा यता गर्मी हुने भएको भएर त्यतिखेर अलिकति गर्मी नै थियो होइन। अनि त्यसपछि आयो, हेर्न गयो, बाटोमा एकैछिन वक गर्न आइसकेपछि वक गर्न गएको। अनि त्यसपछि बाटोमा त मान्छे नै छैन होइन, सबै गाडीमा हिँड्ने भएको भएर त्यो बाटोमा मान्छे पनि नदेखिने। अनि त्यसपछि कसरी सोसल्ली कनेक्ट हुन्छ होला भन्ने खालको एउटा त्यो कौतूहल था। अनि त्यसपछि किन मान्छेहरू मलाई याद आउँछ कहाँ बसेको थिएँ होइन, यो बाटोमा मान्छे देख्यो भने हाँस्दिनु है भन्नुहुन्थ्यो क्या तपाईँले मलाई। अनि रुड फेस लाएर नहिँड्नु, कसैले स्माइल गर्यो भने स्माइल गरिदिनु भन्नुहुन्थ्यो क्या मलाई। त्यो चाहिँ अचम्मको लाग्छ कि सुरुमा आउँदाखेरि कस्तो हुन्छ भन्दाखेरि नेपालमा चाहिँ हामीले बाटोमा हिँड्दाखेरि क्रस भएको मान्छेलाई देख्यो भने उसको अनुहारमा हेरेर हाँस्यो भने उसलाई जिस्क्या जस्तो अथवा केही अर्को खालको इम्प्रेसन पर्न सक्छ। तर यहाँ चाहिँ बाटोमा कोही मान्छे हिँडिरहेछ, अपोजिट डिरेक्सनमा आइरहेछ भने उसको फेसमा हेरेर एकचोटि मुसुक्क मुस्काएन भने कस्तो रुड मान्छे रहेछ, बाटोमा हिँडिरहेको मान्छेलाई एकचोटि आँखा जुदिसकेपछि पनि स्माइल गरेन भन्ने खालको हुन्छ। अनि त्यो खालको फरक खालको सिनारियो चाहिँ म कम्प्लिटली फरक सिनारियो चाहिँ पाएँ सुरुमा। हाम्रो क्षितिज दाइ कति सालमा आउनुभएको थियो? क्षितिजी आएको ठ्याक्कै त थाहा भएन मलाई, तर धेरै भइसक्नु भएको थियो, धेरै नै भएको थियो, उहाँ इस्टाब्लिस भइसक्नु भएको थियो। अनि हजुर त उताबाट स्किल माइग्रेसनमा आउनुभएको हो। त्यतिखेर 190 भिसा भन्ने हुन्थ्यो, अहिले पनि 190 भिसा नै भन्छ। अब त्यो खास गरिकन स्किल माइग्रेन्ट्सहरूको लागि दिइने भिसा हो। त्यो चाहिँ पर्मानेन्ट रेजिडेन्सी हुन्छ सुरुमै, आएको भोलिपल्टबाट नै अथवा आएकै दिनबाट सेन्ट्रल लिङ्क बेनिफिट पनि हुन्छ। त्यो चाहिँ हामी त्यो भएको भएर हामीलाई एउटा खालको सेक्युरिटी पनि थियो। आइसकेपछि आएकै भोलिपल्ट हामी सेन्ट्रल लिङ्क पनि गयौँ। गइसकेपछि तैँले यति पाउँछस् पर फोर्टनाइट भनेर भन्दाखेरि हामीलाई एक हिसाबबाट थाहै थिएन त्यो कुराहरू होइन। तपाईँलाई यहाँनिर सरकारले पैसा दिन्छ यसरी भन्ने कुरा थाहै थिएन हामीलाई। कस्तो भन्दाखेरि हामी आइसकेपछि आफै कमाउने होला, अनि त्यसपछि लाइफ सुरु गर्ने होला भनेर अलिकति पोको पारेर पैसा पनि लिएर आएको थियौँ। अनि सरकारले पैसा दिन्छु तँलाई भन्दाखेरि चाहिँ एक हिसाबको कस्तो खुसी लाग्यो होइन। अनि त्यो भएर पनि अलिकति हामी लेड ब्याक पनि भयौँ, त्यो सरकारले अलिकति पैसा पनि दिन्थ्यो। अनि जागिर एकैछिन हामीले प्रोफेसनली जागिर खोजौँ
अहिलेलाई चल्ने पैसा दिइरहेछ भन्ने तरिकाले हामीले आफूलाई ट्रेनिङहरू गराउने के गर्नेतिर लाग्यौँ सुरुमा र अनि त्यो अनुसार नै हामी अगाडि बढ्दै थियौँ। तर एउटा कुरो चाहिँ मैले अब यहाँ भन्नै पर्ने हुन्छ, अस्ट्रेलियामा आइसकेपछि कतिपय देशहरूमा भन्छ नि मान्छेले जुन प्रोफेसनमा नेपालमा काम गरिरहेको छ, जस्तै इन्जिनियरहरू इन्जिनियर अनि सोसल वर्करहरू भन्ने सोसल वर्कको काम होइन, त्यस्तो कुराहरू पाउँछ भन्ने खालको पनि सुनिन्छ। जस्तै अमेरिकामा आफ्नो प्रोफेसन अनुसारको काम पाउँछ मान्छेले भन्छन् नि। हजुर। त्यसरी ठ्याक्कै अस्ट्रेलियामा चाहिँ त्यो चाहिँ धेरै कम मान्छेलाई मात्रै हुन्छ। किन भन्दा यहाँ आइसकेपछि यहीँको पढ्न पर्ने, यहीँको तालिम लिन पर्ने र अनि त्यसपछि यहाँको भाषासँग कम्प्याटेबल बन्न पर्ने भएको कारणले गर्दाखेरि यहाँ ठ्याक्कै आफ्नै प्रोफेसनको काम पाउनलाई अलिकति स्ट्रगलै गर्नुपर्ने अवस्था चाहिँ स्किल डेभलप गर्नु पर्यो होइन। अनि दाइ तपाईँ त अनि नेपालमा राम्रै काम गर्दै हुन्थ्यो होइन? अब त्यो फरक पाटो नै भयो भन्नुपर्छ अहिलेलाई हेर्दाखेरि। मैले चाहिँ थोरै मात्रै त्यसमा जाऊँ, धेरै नजाउँ यसलाई। अनि 2002मा मास्टर्स सकिसकेपछि एउटा नेसनल एनजिओमा काम गर्न थालेँ। त्यसपछि इन्टरनेसनल रेस्क्यु कमिटी भन्ने अर्गनाइजेसनमा गएँ। त्यहाँ गइसकेपछि छोटो समयमा नै म सानो उमेरमा नै प्रोग्राम म्यानेजर भएर पूर्वाञ्चलको अफिस हेर्थेँ, त्यहाँको हेड अफ द अफिस पनि थिएँ। अनि त्यसपछि युनिसेफ गएँ, युनिसेफमा पनि लामो समय काम गरेँ। अनि यहाँ आइयो अनि युएनको जब छोडेर होइन? तर अब आज खोकी लागिरहेको छ मलाई अलिकति। अनि युएनको जब छोडेर तपाईँ केले तान्दै अस्ट्रेलिया त्यस्तो आउनै पर्ने? ठ्याक्कै म यहाँ आउनुभन्दा पहिला चाहिँ अब माइग्रेट हुने भनिसकेपछि युएनको जागिर चाहिँ मैले छोडिसकेको थिएँ। मैले त्यतिखेर चाहिँ रिसर्चमा काम गर्थेँ। जतिखेर म यहाँ आउने सुरु गर्ने बेलामा हाम्रो सिनियर दाइहरू चाइल्ड राइटमा काम गरिरहेको दाइहरूसँग जोडिएर म रिसर्चमा काम गर्थेँ। र अनि त्यसपछि काठमाडौँ युनिभर्सिटीमा एउटा चाइल्ड राइटको प्रोग्राम डिजाइन गर्ने भनेर त्यो सुरु भएको थियो, मास्टर्स इन चाइल्ड राइट सुरु गर्ने काठमाडौँ युनिभर्सिटीमा भनेर त्यो प्रोग्राममा समाहित भएर म काम गर्थेँ। र यहाँ आउँदाखेरि चाहिँ अब कतिपय मान्छेहरूले त यत्रो गरिरहेछस् नेपालमा, किन जानु पर्यो अस्ट्रेलिया? फेरि उहाँ गइसकेपछि सुरु गर्नुपर्छ करियर, जिरोबाट नै सुरु गर्ने हो भन्ने भर्सन पनि थियो। र पनि वी डिसाइडेड टु कम होइन, आई डोन्ट रिग्रेट अन द्याट। अनि त्यसपछि यहाँ आइसकेपछि त्यो कुराले कहिले कहिले अझै पनि झस्काउँछ। अब त राम्रै थियो त्यहाँ नेपालमा, किन आयो भन्ने पनि हुन्छ। तर धेरै पाटोहरूमा चाहिँ अस्ट्रेलियाले मलाई धेरै दिएको छ भन्ने चाहिँ फिल हुन्छ मलाई। त्यसमा सरसर्ती भन्ने हो भने जे गर्नुहुन्छ त्यसमा सेटिस्फ्याक्सन छ। सानो काम गर्दाखेरि पनि मान्छेलाई राम्रो पे हुने, अनि त्यसपछि हरेक मान्छेहरूले उपभोग गर्ने सामग्रीहरूको स्तर हेऱ्यो भने पनि सिमिलर हुने, त्यसले गर्दाखेरि एउटा खालको सेटिस्फ्याक्सन हुन्छ। एभ्री वान लिभिङ इन सेम, सबैलाई एकदम समान व्यवहार, समान सबै कामको समान उयो छ होइन। अन्त अलिकति म यो बालबच्चाको लागिको कुरा गर्न चाहन्छु। सुमान सरले कति वर्ष पुग्यो दाइ? यो डिसेम्बरमा 11 पुग्छ, 11 वर्ष। दाइ एज अ किड होइन, के बच्चाको उयोबाट हेर्ने हो भने बच्चालाई उसले कस्तो ठान्छ अस्ट्रेलिया, कि उसले केही कुरा नेपाल मिस गर्दैछ कि जस्तो लाग्छ तपाईँलाई? तपाईँको आफ्नो बाल अनुभवहरू होइन, उसले पनि त्यस्तो अनुभव मिस गर्यो कि जस्तो लाग्दैन तपाईँलाई? त्यसको दुईवटा पाटा छन्। एउटा पाटो चाहिँ जसरी हामीले हाम्रो बाल्यकाल बितायौँ त्यो खालको अभियसली उनीहरूले बिताउन पाएनन्। जसरी हामीले आफूले नै बनाएको दहमा पौडी खेलेर हाम्रो बाल्यकाल बितायौँ, हामी भेरी क्लोज टु नेचर थियौँ भने अहिले दे आर फार अवे फ्रम नेचर होइन। त्यो कुराहरू चाहिँ डेफिनेटली मिस गर्छ। हामीले खेल्ने खेलौनाहरू हामी आफै बनाउँथ्यौँ भने अहिले उनीहरू चाहिँ एक्सबक्स खेल्छन्, PS4 खेल्छन्, अनि त्यसपछि धेरै ग्याजेटेड भएको छ उनीहरू होइन। तर अहिले ग्याजेटहरू यसो हिसाबको सोच्दाखेरि त नेपालमा पनि त्यही त छ नि त होइन, सबैतिर यो ग्लोबलाइजेसन त एकैचोटि त्यो नै होला। अब मेरो छोरो पनि यदि अब हामी नेपालमै हुन्थ्यो भने काठमाडौँमै हो हुर्किने, काठमाडौँमा हुर्किँदाखेरि कहाँ नै अब आउटडोर एक्टिभिटी हुन सक्थ्यो र होइन, बिताउने अधिकांश समय त ग्याजेटमै हुन्थ्यो होला। त्योभन्दा त धेरै कुराहरूमा बेटर अफ पनि छ यहाँ। किन भन्दा हरेक
स्ट्रिटमा एउटा न एउटा पार्क नियर बाई चाहिँ एउटा खेल्न मिल्ने पार्कहरू हुन्छ अनि स्पोर्ट्स क्लबहरू बच्चाको लागि एकदम फोकस्ड स्पोर्ट्स क्लबहरू हुन्छ। जस्तै म अहिले नै भन्न चाहेँ मेरो छोरोको अब उसलाई स्पोर्ट्सको ऊ चाहिँ चेन्ज भइरहेको छ, कुन कहिले कुन खेल्छ कहिले कुन खेल्छ होइन। अब म यो स्पोर्ट्स खेल्दै भन्दै हुन्थ्यो बास्केटबलको कुरा गर्दै हुनुहुन्थ्यो होइन, अहिले बास्केटबल चाहिँ उसको रुचि बढेको रहेछ। अब ऊ चाहिँ रेगुलरली क्रिकेट खेल्छ, क्रिकेटमा राम्रो बोलिङ गर्छ होइन, तर अब अहिले यतिखेर आएर बास्केटबलको बुथ चढेको छ होला होइन। अब त्यो खालको अपर्च्युनिटी छ, बास्केटबलको बच्चाहरूलाई सिकाउने क्लबहरू हुन्छ होइन। अनि त्यसपछि थोरै पैसा मात्रै तिर्दाखेरि पनि अरूले गभर्मेन्टले सब्सिडी दिएर त्यस्तो क्लबहरू रन गर्नलाई हेल्प गरिरहेको हुन्छ र अनि त्यसपछि बच्चाहरूको उनीहरूको क्यापेसिटी बिल्ड गर्नलाई अथवा उनीहरूको इन्ट्रेस्ट अनुसारको स्पोर्ट्सहरू क्याच गर्नको लागि अथवा स्किल डेभलप गर्नको लागि धेरै फोकस्ड सेन्टरहरू चाहिँ छन् यहाँ। त्यसले गर्दाखेरि अपर्च्युनिटी पनि पाएको छ। तर मिस भएको कुरा भनेको चाहिँ सोसल कनेक्सन होइन। जसरी हामी हाम्रो एक्सटेन्डेड फ्यामिली मेरो काका अनि हजुरबाको सन्तान फुपूतिरको सन्तानतिर हामी जसरी एट्याच छौँ नि त्यो कुराहरू चाहिँ डेफिनेटली यहाँ चाहिँ मिस हुन्छ। उसले सुमान्सले नेपालमै बसेको भए यो कुराहरू उनीहरूले त पाउँदैन थियो नि त होइन। जस्तै यहाँको कुरा रिलेटिभ छ यो कुरा, अब यहाँ पाउने कुरा उसले वहाँ पाउँदैन थियो, वहाँ पाउने कुरा यहाँ पाउँदैन थियो। के लाग्छ तपाईँलाई दाइ? अब कतिपय कुराहरूमा चाहिँ महत्त्व केले राख्छ भन्ने कुरा पनि हुँदो रहेछ। जुन कुराहरू आफूसँग हुँदैन त्यो कुरा बढी महत्त्वपूर्ण हुन्छ। त्यसले गर्दाखेरि हामीले त्यो पाटोमा चाहिँ सुमाङ्सले धेरै कुरा मिस गरेको छ जस्तो लाग्छ मलाई चाहिँ। कस्तो भन्दाखेरि त्यो अघि भने नि उसले आफ्नो फ्यामिलीसँगको एक्सटेन्डेड फ्यामिलीसँगको नेफ्यू अर्को कजन ब्रदर्स सिस्टर्सहरूसँग कनेक्सन होइन, त्यो कुराहरू चाहिँ मिस गर्छ होइन। अनि त्यसपछि भने यहाँ चाहिँ अरू कुराहरू गेन गरिरहेछ उसले, केही कुराहरू पाउने केही कुराहरू गुमाउने यस्तै छ। ठिकै छ दाइ, अब म फेरि यो जबतिरै फर्किन चाहन्छु। अनि यहाँ तपाईँ 14 मा आउनुभयो, अनि पहिलो जब कस्तो रह्यो दाइ? कतिको गाह्रो भयो? त्यो कुराहरू चाहिँ एकदम फरक छ। अघि नै मैले भने अब यहाँ आइसकेपछि लाइफ चाहिँ जेरोबाट नै सुरु गर्नुपर्छ। आफ्नो अनुभव चाहिँ आफूसँगै रहन्छ, तर आफूले आफूलाई प्रिपेयर गर्नको लागि टाइम लाग्छ नै होइन। त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि यहाँ आइसकेपछि सुरुमा मैले गरेको काम भनेको चाहिँ अनेस्टली भन्नुपर्छ, मैले यहाँ चाहिँ सुरुमा आएर भक्सवेगन भन्ने एउटा कम्पनी थियो रेनल्लामा, अझै पनि छ, त्यसले गाडी बेच्छ, त्यसको सोरुममा चाहिँ क्लिनिङ गर्थेँ मैले। केही समय मैले लगभग 8 महिना त्यो ठाउँमा क्लिनिङ गरेँ। अनि त्यसपछि मलाई चाहिँ कहिले कहिले के हुन्थ्यो भने म एउटा म्यानेजर लेभलको मान्छे होइन, आएर एउटा कम्पनीमा दिउँसभरि एउटा मान्छेले काम गरेर जान्छ, बेलुका आएर त्यसले काम गरेको ठाउँ सफा गर्नुपर्छ। मैले त नेपालमा काम गर्ने बेलामा के खानुहुन्छ सर, चिया खाने कि कफी भनेर सोध्न आउने मान्छे हुन्थ्यो होइन। अनि त्यसपछि तपाईँको बिन सफा गरिदिनु पर्छ कि भनेर त्यहाँ दिउँसो पनि होइन बिन भरिएको देख्ने बित्तिकै आएर मान्छे सफा गरिदिन्थ्यो भने म त्यो फेजबाट आएर फेरि अब अरू मान्छेले अफिस सकेर जतिखेर जान्छ अनि त्यसपछि आएर मैले आफूले फेरि त्यहाँको ढोका खोलेर उनीहरूलाई सफा गरेर भोलि आउनलाई आएर काम गर्नलाई रेडी पारिदिनु पर्थ्यो। त्यसले गर्दाखेरि त्यो फेजमा चाहिँ कतिपय बेलामा काम गर्ने बेलामा मलाई बुढाबुढी हामी सँगै जान्थ्यौँ काम गर्नलाई। मन्जुले मेरो अनुहारमा हेर्थिन्, अनि त्यसपछि मैले मन्जुको अनुहारमा हेर्थेँ वाट सी इज डुइङ। अनि त्यसपछि उनले चाहिँ डोन्ट वरी बाबा, दिस विल नट लास्ट फर लङ भन्ने खालको कुरा गर्थ्यो। यो चाहिँ अब हाम्रो फेज हो, इट विल गो अन, यो पनि टरेर जान्छ होइन, समय हो, समय टर्छ भन्ने खालको हुन्थ्यो। अनि त्यसपछि हामीले केही समय त्यहाँ काम गरिसकेपछि अनि होइन अब हामी त अब एक हिसाबले हाम्रो आफ्नो प्रोफेसन अनुसारको काम खोज्ने आफ्नो ठाउँमा छँदै थियो। त्यो अनुसार मन्जुले केही पार्ट टाइम काम गर्न थालिन् होइन, सानो प्रोजेक्टहरूमा, गभर्मेन्ट प्रोजेक्टहरूमा। अनि त्यसपछि उनले म पढ्छु अब आरएन पढ्छु भनेर उतातिर लागिन्। मैले चाहिँ अब खास गरिकन मेरो फिल्ड यही हो, कम्युनिटीमा काम गर्ने भनेपछि कम्युनिटी सेक्टरको एउटा पाटो समात्नुपर्छ भन्ने फिल गरेँ। र अनि त्यसपछि मैले गभर्मेन्ट सर्भिसमा अप्लाई गरेँ। अनि यो चाहिँ डिएचएस भन्ने त्यतिखेरको डिसिएसआई भन्ने हुन्थ्यो। अनि कम्युनिटीमा डिसेबिलिटी
भएको मान्छेहरूसँग काम गर्ने खालको काममा एप्लाई गरेँ, त्यहाँ चाहिँ सक्सेसफुल्ली मैले पाएँ पनि। त्यतिखेर तपाईँको मैले मोबाइलमा पनि हेर्दै थिएँ तपाईँको फेसबुकमा फर्मर डिसेबिलिटी अफिसर भनेर राख्नुभएको छ होइन। अनि त्यसपछि त्यहाँ काम गरेपछि मलाई चाहिँ के फाइदा भयो भने त्यसले धेरै समय हुन्थ्यो त्यहाँ, धेरै लेबर गर्न नपर्ने, धेरै समय इन्टरेक्ट मात्रै गर्नुपर्ने। त्यो भएर मैले आफूलाई चाहिँ अलिकति फ्लोरिस गर्ने मौका पनि पाएँ। र अनि त्यसपछि त्यसले गर्दाखेरि अनि केही समयपछि मलाई त्यहाँ फेरि त्यहाँ अर्को नयाँ पोजिसन आयो, त्यसमा टिम सुपरभाइजर भन्छ। अनि त्यसपछि मैले अहिले खास गरिकन टिम सुपरभाइजरको काम गर्छु। 6-8वटा घरहरू छन् मैले हेर्नुपर्ने, अनि कम्युनिटीमा डिसेबिलिटी भएको मान्छेहरूलाई राख्छ। अनि त्यहाँको 6-8वटा घरहरूमा चाहिँ उनीहरूको एभ्रिथिङ राम्ररी स्मुथली गइरहेको छ कि छैन, एनडिआइएस प्लानहरू बनिरहेको छ कि छैन, सबै कुराहरू चाहिँ अहिले मैले लुक आफ्टर गर्नुपर्छ। त्यसरी गर्दै जाँदाखेरि आफूलाई प्रिपेयर गर्दै यही कुरा म हेर्छु क्या दाइ होइन। जस्तै तपाईँले क्लिनिङ गर्नुभयो, मैले आएर पनि सुरुमा गरेको क्लिनिङ नै हो। तपाईँलाई मजाले थाहा छ यो कुरा। अब उहाँ जान्थ्यौँ के भन्दा कति टाढा पनि गएर हामी क्लिनिङै गर्थ्यौँ। तर त्यो फेज त लास्टमा त्यो त स्ट्रगल फेज त सबैले आउने रहेछ नि त होइन, सुरुमा आउँदाखेरि त। तर यहाँनिर अहिले स्टुडेन्टहरूले चाहिँ धेरै दुःख पाएको खबरहरू हामी सुनिरहेको छौँ होइन। यो उनीहरूले के दुःख नै एकदमै दुःख पाउने हो कि यो उनीहरूको स्ट्रगल फेज चाहिँ उनीहरूले नबुझेको हो कि पार्टिकुलरली कुनै पर्सनलाई चाहिँ त्यस्तो दुःख पर्न जान्छ बेला बेला के छ दाइ? दुःख सुख भन्ने अल एबाउट रिलेटिभिटी होइन। अनि कस्तो भन्दाखेरि के एक्सपेक्ट गरेको हो र अनि त्यसपछि आफ्नो डेस्टिनेसन कहाँ हो भन्ने कुराले म्याटर गर्छ। अनि विद्यार्थीहरू भएर आइसकेपछि कतिपय कुराहरूमा कन्स्ट्रेन्ट पनि छ। जति कुराहरू हामी पर्मानेन्ट रेजिडेन्टहरूले त्यो जब जस्तो तपाईँले भन्नुभयो तपाईँलाई सुरुमा सेन्ट्रल लिङ्कको सपोर्ट हुन्थ्यो होइन, त्यस्तो हामीलाई भएन अनि एज अ स्टुडेन्ट आउँदाखेरि। अनि फ्रीमा ट्रेनिङहरू एभाइलेबल हुन्थ्यो हामीलाई, त्यो विद्यार्थीहरूलाई हुँदैन होइन। अनि त्यो खालको कुराहरूले गर्दाखेरि यहाँको विद्यार्थीहरू आफ्नो डेस्टिनेसन कहाँ हो, आफ्नो फेज के हो, कहिले पिआर बनाउने हो होइन। अनि त्यसपछि पिआर भइसकेपछि कुन प्रोफेसन रोज्ने हो भनेर सोचेर त्यो डेस्टिनेसन डिटरमाइन भएपछि यो स्टेप हो, यति वर्ष हो भन्ने थाहा भइसकेपछि उनीहरूलाई दुःख फिल हुँदैन। तर जब मान्छे कम्पेयर गर्न थाल्छ, ओहो यो मान्छेले भन्दा मैले भन्दा त त्यसले पनि राम्रो जागिर पाएको छ त, धेरै पो कमाएको छ त भन्न सोच्न थाल्यो भने चाहिँ उनीहरूले चाहिँ आफूलाई चाहिँ अलिकति दुःख पाएको। अनि विद्यार्थीहरूलाई सुरुमा धेरै कुरामा चाहिँ अब जस्तै पिआर भइसकेको मान्छे वा अरू यहाँको पर्मानेन्ट उयस भिजामा आएको मान्छेहरूलाई, वर्क राइट भएको मान्छेहरूलाई म अझै सम्झिन्छु क्या। एज केयर गर्दाखेरि हामीसँग अरूले एज केयर जसले गरिरहेको थियो, एज केयरको सर्टिफिकेट लिँदाखेरि उनीहरूलाई $200-300 लाग्थ्यो, हामीलाई $2200 लागेको थियो होइन। भनेपछि विद्यार्थीहरूले त त्यसरी नै जानु पर्दो रहेछ। भनेपछि त्यो मान्छे पनि यदि पहिले कुनै बेला विद्यार्थीको फेजमा आएको भए उसलाई पनि त्यति नै गाह्रो पर्थ्यो, उसले पनि त्यो लेभलहरू पार गर्दै आयो होइन त। भनेपछि स्टुडेन्टहरूलाई तपाईँ चाहिँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ? स्टुडेन्टहरूलाई त पहिला मेन्टल्ली प्रिपेयर हुनु पऱ्यो, स्किल डेभलप गरेर आउनु पऱ्यो एउटा। दाइ मेन्टल हेल्थको प्रब्लम त कति बढेको हो झन् अस्ट्रेलियामा त। यो त कि सबैतिर फैलिन थालेको कि मैले अस्ट्रेलियामा त धेरै सुन्न थालेको छु दाइ। कोभिडले गर्दाखेरि नेपालमा पनि अलिअलि अब सुन्नमा चाहिँ आउँछ। तर अब जसरी अब म कम्युनिटी सेक्टरमै थिएँ पहिला पनि होइन नेपालमा, यति धेरै भयावह चाहिँ देख्दैन थिएँ मैले। अब अहिले म आफै पनि डिसेबिलिटी सेक्टरमा काम गर्ने भएको भएर त्यहाँ पनि मेन्टल हेल्थ रिलेटेड कुराहरूसँग म धेरै नजिकबाट काम गर्छु होइन। अनि त्यसपछि अहिले नेपाली समुदायमा पनि अब मैले नेपाली समाजमा अनि त्यसपछि विभिन्न एनआरएनएको फोरममा पनि भएको भएर देखिन्छ अहिले नेपाली कम्युनिटीमा अब खास गरिकन विद्यार्थीहरूमा पनि धेरै मेन्टल हेल्थको प्रब्लम चाहिँ देखिन्छ। किन भन्दा त्यो चाहिँ खास गरिकन अब एउटा त्यो कनेक्सनको कारणले पनि होला भन्छु मैले। कस्तो भन्दाखेरि जस्तै मलाई पनि दुःख छ भने निजम भाइ आउनु नै एकैछिन गफ गरौँ होइन, चिया खान कफी खान जाउँ नि त ग्लेनहेलतिर होइन भनेर त्यो दुःख साट्ने माहौल क्रिएट मैले गर्न थाल्यो भने त्यो चाहिँ अलिकति मेन्टल हेल्थ समस्या चाहिँ सप्रेस भएर जान्छ। त्यही त यो मेन्टल हेल्थको यो कोभिडको कारणले अलिकति किन चाहिँ बढी फैलिन पाएन भन्दाखेरि यसले असर सबैलाई गर्यो नि त। पार्टिकुलरली त्यो मान्छेलाई मात्र गरेको भए गाह्रो हुन्थ्यो होइन। सबैजना तडपिरहेका छन्, सबैजना कतै जान पाएका छैनन्, त्यही भएर पनि धेरैजना मान्छे चाहिँ यो संयमित भए जस्तो लाग्छ क्या मलाई चाहिँ। अन्त अलिकति तपाईँलाई चाहिँ कस्तो असर ल्यायो कोभिडले?
अब हामी त एक हिसाबले त लक्की नै हो, किन भन्दाखेरि साउथ अस्ट्रेलियामा चाहिँ धेरै लकडाउन पनि भएन होइन। अब फर्स्ट फेजमा फ्यु डेज भयो, अनि त्यसपछि सेकेन्ड राउन्डमा एकचोटि आएको थियो, त्यसले गर्दा लगभग 5 दिनदेखि 7 दिन कति दिन मात्रै लकडाउन भयो, कम्प्लिट लकडाउन चाहिँ होइन। नत्र भने हामी नर्मल्ली निक्लिनै नपाउने, घरभित्रै कन्फाइन भएर बस्न पर्ने अवस्था चाहिँ रहेन। र त्यसले गर्दाखेरि पनि हामी म क्वारेन्टिनमा परेको थाहा पाउनु भएको थियो नि तपाईँ। तपाईँ त पढ्नुभयो, अब त्यो कामको सिलसिलामा पढ्नुभयो, अनि त्यस 14 दिन क्वारेन्टिनमा बसेको थिएँ होइन। भनेपछि हामीलाई त्यस्तो धेरै गाह्रो भएन जति अरू ठाउँलाई भयो। हो, जसरी अब जस्ट भिक्टोरियामा हेर्नु न, त्यत्रो समय लकडाउन भयो, त्यहाँ मेन्टल हेल्थको अहिलेसम्मकै वर्ल्ड रेकर्ड तोड्यो नि त भिक्टोरियाले। तोड्यो नि। अनि कति समस्या छन् भिक्टोरियामा। अहिले भर्खरै मान्छेहरू पार्कमा जान पाउँदाखेरिको खुसी कति छ, कति मान्छेहरूलाई होइन, घरबाट बाहिर निस्किन पाउँदाखेरिको खुसी, त्यो त हामीले भोग्नै परेन होइन। त्यसले गर्दाखेरि हामी चाहिँ वान अफ द बेस्ट प्लेस इन द अर्थ भयो जस्तो फिल हुन्छ कहिले। त्यही त मैले अब मेरो कामको कुरा सबै कुरा यहाँ त खोल्न मिल्दैन होइन, तर एकदमै सेक्योर छ क्या साउथ अस्ट्रेलिया चाहिँ। त्यति चाहिँ म पनि अब अलिकति ग्यारेन्टी दिन सक्छु होइन, किनकि त्यही फिल्डमा काम गरिरहेको छु अहिले। एकदमै सेक्योर छ होइन। अब अलिकति यहाँको हेल्थ सेक्टरको बारेमा कुरा गरौँ न। कस्तो लाग्छ दाइ यहाँको हेल्थ फेसिलिटी? अब त वान अफ द वर्ल्ड क्लास है भन्नलाई चाहिँ होइन। अब कतिपय स्पेसलाइज्ड सर्भिसेसहरू चाहिँ संसारमै नभएको सर्भिसहरू पनि यहाँ छ। तर नेपालीहरू अथवा हामी नै कतिपय कुराहरूमा हामी नेपाल र यहाँ कम्पेयर गऱ्यो भने 2-4वटा कुराहरू नराम्रो पनि फिल हुन्छ हामीलाई यहाँको हेल्थ सर्भिसेसहरू चाहिँ। त्यो कुन पाटोमा हो भने, जस्तै इमर्जेन्सीको हो भने वेटिङ पिरियड चाहिँ टु लङ छ। जस्तै तपाईँलाई केही इमर्जेन्सी भयो, क्रिटिकल छ भने त अब त्यो एटेन्ड भेरी क्विक होइन। अब एम्बुलेन्स आउँछ, विदिन फ्यु मिनट्स यु विल बी इन भेरी गुड ह्यान्ड के। तर तपाईँ सामान्य कुनै कुराहरू लिएर इमर्जेन्सी डिपार्टमेन्ट जानुभयो भने त्यहाँ चाहिँ तपाईँले 4 देखि 10 घन्टासम्म बाहिरै कुरेर बस्नुपर्छ। कुरेको छु नि त मैले होइन। अब त्यो पाटोमा चाहिँ राम्रो छैन। कतिपय मान्छेहरूले चाहिँ प्राइभेट हेल्थ इन्सुरेन्स गर्छ। इमर्जेन्सीमा लगिसकेपछि पनि त्यहाँनिर बाहिर कतिको इमर्जेन्सी हो हेर्दो रहेछन् क्या। हो नि, त्यो चाहिँ उनीहरूले चाहिँ सिम्पटम असेस गर्छ, अनि त्यहाँको असेस गर्ने नर्सहरू स्पेसलाइज्ड नर्सै हुन्छ। अनि त्यसपछि उनीहरूले कतिको त्यो मान्छेहरू त्यो डिटोरिएट भएको छ उसको हेल्थ होइन, त्यो लामो समय कुर्यो भने त्यसले कति इम्प्याक्ट गर्छ र कतिको पेनमा छ। यहाँको धेरै कुराहरू चाहिँ पेन म्यानेजमेन्टमा फोकस पनि हुन्छ। मैले जाने अनुसार, म हेल्थकै प्रोफेसनल मान्छे त होइन, तर पनि सरसर्ती हेर्दाखेरि देखेको भनेको चाहिँ तपाईँ अति पीडामा हुनुहुन्छ भने उनीहरूले एकदम छिटो एटेन्ड गर्छ, ट्याक्कै प्रायोरिटी 1, 2 भनेर के भनेर होइन। अनि त्यसपछि इमिडिएट डक्टरहरू आउँछ, लिएर जान्छ भित्र, अनि त्यसपछि तपाईँको असेसमेन्ट सुरु हुन्छ। तर अब नर्मल केसमा भने चाहिँ इमर्जेन्सीको धेरै लामो वेट छ। अनि त्यसपछि अर्को पार्टमा चाहिँ नेगेटिभ एस्पेक्टबाट मात्रै हेर्दाखेरि चाहिँ सर्जरी गर्नुपर्ने भयो भने धेरै लामो वेट छ। नेपालमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको पैसा छ भने जुनसुकै डक्टरलाई चाहे पनि तपाईँ देखाउन पाउनुहुन्छ, भोलिपल्टै अपरेसन गर्न पाउनुहुन्छ तपाईँलाई आवश्यकता छ भने। यहाँ चाहिँ कतिपय कुराहरूमा चाहिँ त्यो रोग चाहिँ बल्झेर जाँदैन, बढ्दैन भने त्यसको वेटिङ पिरियड चाहिँ अपरेसनको लागि पनि 6 महिना कुर्नुपर्ने, 8 महिना कुर्नुपर्ने, इभन 1 वर्ष कुर्नुपर्ने पनि हुनसक्छ। त्यो पाटोमा चाहिँ वेटको दृष्टिकोणबाट यहाँ मैले डक्टर चिनेको छु भन्न पाइएन। अब यो वेटिङको दृष्टिकोणबाट नराम्रो छ। तर सर्भिस वाट यु गेट इज भेरी रियल्ली ओल्ड क्लास के। अनि जब अपरेसन हुन्छ अथवा तपाईँको लाई साँच्चै न इमर्जेन्सी परेर अथवा कुनै हेल्थ इस्यु भएर तपाईँ हस्पिटल जानुहुन्छ भने देन आफ्टर यु विल बी इन भेरी गुड ह्यान्ड। अनि त्यसपछि एउटा असुरेन्स चाहिँ हुन्छ, म डक्टरकोमा आएँ अब चाहिँ मलाई चाहिँ निको हुन्छ भन्ने खालको एउटा अब कन्फिडेन्स चाहिँ हुन्छ। त्यो टेक्नोलोजी चाहिँ सोफिस्टिकेटेडै छ। अन्त तपाईँहरूको त मेडिकेयर हुन्छ होइन, मेडिकेयर कार्ड हुन्छ। त्यो हुँदै पनि प्राइभेट यो इन्सुरेन्सहरू लिनुभएको छ कि के छ? मैले लिएको छैन, तर लिने प्रोसेसमा छु। अब जति उमेर बढ्दै गयो त्यति धेरै पछि प्रिमियम तिर्नुपर्ने हुन्छ। अनि त्यसपछि अधिकांशले चाहिँ के गर्छन् भन्दाखेरि प्राइभेट हेल्थ इन्सुरेन्स लिन्छ। त्यो रिकमेन्डेड पनि छ धेरै जसो केसमा चाहिँ। कस्तो भन्दाखेरि कुनै मेडिकेयरले गर्न नसक्ने कुराहरू गर्छ प्राइभेट इन्सुरेन्स कार्ड स्पिड अप गर्छ।
तपाईँको प्राइभेट हेल्थ इन्सुरेन्स छ भने मेडिकेयरबाट अघि मैले भने नि वेटिङ पिरियड 1 वर्ष हुनसक्छ। तपाईँ कुनै सर्जरी गर्नुपर्ने हो भने 1 वर्ष वेटिङ पिरियड छ भने तपाईँसँग प्राइभेट हेल्थ इन्सुरेन्स छ भने द्याट क्यान बी डन विदिन फ्यु मन्थ्स अथवा फ्यु डेज टाइम। अब म अलिकति टपिक चेन्ज गर्छु ल। जस्तै मैले यहाँ देखिरहेको छु, हामी सबैलाई पनि थाहा छ प्रायः एडिलेड बस्नेहरूलाई, बालबच्चाहरूको लागि यहाँनिर एडिलेड नेपाली विद्यालय भनेर तपाईँहरू सञ्चालन गर्नुहुन्छ। हजुर, धेरै लामो समयदेखि नै यो सञ्चालन हुँदै आइरहेको छ। यसको बारेमा अलिकति बताइदिनुहोस् न, के हो यो खासमा? एडिलेड नेपाली विद्यालय हामीले गर्व गर्ने कुरो छ एउटा, होइन। म एडिलेड नेपाली समाजमा छु अनि त्यसपछि एडिलेड नेपाली समाजले चाहिँ एउटा विद्यालय रन गर्छ। एडिलेडमा टोटलमा 3टा नेपाली विद्यालयहरू चल्छन्। एउटा नेपाली पाठशाला अनि त्यसपछि अर्को भुटनिज कम्युनिटीले चलाएको नेपाली पाठशाला छ, अरू 2टा नर्थमा छ। अनि त्यसपछि साउथमा चाहिँ एडिलेड नेपाली समाजले चलाएको एडिलेड नेपाली विद्यालय भन्ने छ। त्यसमा अहिले 91 स्टुडेन्टहरू इनरोल्ड छन्, 91। अनि रेगुलर एटेन्डेन्स भनेको प्रत्येक हप्ता हामीले स्कुल चलाउँछौँ। शनिबार 10 बजेदेखि लगभग 1 बजीसम्म जान्छ, टाइम चाहिँ 12:30 बजीसम्म हो। अनि त्यसमा चाहिँ 60 जनाको हाराहारीमा प्रत्येक विकेन्डमा चाहिँ बच्चाहरूको उपस्थिति हुन्छ। र त्यसको मूल मर्म के हो भन्दाखेरि हामी नेपालबाट यहाँ आइसकेपछि नेपाली कल्चरसँगबाट डिट्याच भएको छ, होइन। नेपाली भाषासँगबाट डिट्याच भएको छ। बच्चाहरू चाहिँ उनीहरू अधिकांश समयमा हामीले नेपालीमा प्रश्न सोध्यो भने पनि उनीहरूले इङ्ग्लिसमा उत्तर दिन्छ। उनीहरूले अब आफू बच्चा भेट हुँदाखेरि चाहिँ कहिल्यै पनि नेपालीमा कुरा गर्दैनन्, उनीहरूले इङ्ग्लिसमै गर्छन्। उनीहरूको फर्स्ट ल्याङ्ग्वेजै अब इङ्ग्लिस भयो, होइन। त्यसले गर्दाखेरि के देखियो भन्दाखेरि नेपालसँगको कनेक्सन चाहिँ टुट्ने हो कि भन्ने डर पनि भयो। अनि कल्चरसँगको कनेक्सन चाहिँ टुट्ने हो कि भन्ने डर भयो। त्यही भएर हामीले चाहिँ 2015बाट अर्ली 2015बाट चाहिँ गभर्मेन्टसँगै रजिस्टर गरेर एथनिक स्कुल बोर्डसँगबाट गभर्मेन्टकै फन्डिङमा नेपाली विद्यालय रन गर्छौँ। त्यसमा खास गरिकन नेपाली कल्चरहरू जस्तै नेपालमा आउने विशेष फेस्टिभलहरू कसरी मनाइन्छन्, केले नेपालमा महत्त्व राख्छ, नेपालको कल्चर र यहाँको कल्चरमा डिफ्रेन्सेसहरू के छ, भोलि आइडेन्टिटी क्राइसिस नहोस् बच्चालाई भनेर अनि उनीहरू बच्चा बिचमा कनेक्सन गराइदिने खालकोमा उद्देश्य लिएर नेपाली विद्यालय सुरु गऱ्यौँ। र त्यसको एकदम राम्रो पक्ष भनेको उनीहरूले सेम कन्डिसनबाट अथवा सेम सिचुएसनबाट हुर्किरहेको अरू बच्चाहरूसँग कनेक्ट भइरहेछ क्या। उनीहरू डिफ्रेन्ट स्कुलमा जान्छन्, अरू दिन भेटै हुँदैन, तर शनिबार चाहिँ सबै बच्चाहरू त्यहाँ आउँछन्, उनीहरूले नयाँ साथी बनाउँछ। सबै आफू जस्तै मान्छेहरू भेट्न थाल्छन्। हो नि, आफ्नो उमेरको बच्चाहरू हामीले भन्छौँ नि हामीहरू लङ्गुटिया यार हो यार, त्यस्तो जन्मिँदै हामी सानैदेखि सँगै हुर्केको भन्छ नि, त्यस्तो बच्चाहरूले चाहिँ बनाउने, त्यस्तो साथीहरू बनाउने अपर्च्युनिटी पनि पाएको छ। उनीहरू त यो कस्तो उनीहरूले यसलाई एकदमै मनोरञ्जनात्मक रूपमा लिइरहेका छन्। उनीहरू जान चाहन्छन् कि फोर्सली लानुपर्छ, के छ अहिले? दुइटै छ। कस्तो छ भने सुरुमा उनीहरूको साथी जहिलेसम्म बनाउँदैनन् उनीहरूलाई फोर्स गरेर लानुपर्छ। अनि त्यसपछि हाम्रो त्यहाँको करिकुलम कस्तो छ भन्दाखेरि इन्टरटेनिङ नेचरको छ। हामीले फोर्स गरेर तिमीले यो गर्नै पर्छ, यति होमवर्क गरेनौ भने तिमीहरूलाई पनिसमेन्ट हुन्छ भन्ने खालको हुँदैन। एकदम फ्लेक्सिबल तरिकाले उनीहरूलाई इन्टरटेन हुने तरिकाले एक्टिभिटी बेस्ड लर्निङमा हामीले नेपाली सिकाउँछौँ। त्यसले गर्दाखेरि उनीहरू इन्जोय गर्छन्। कतिपय बच्चाहरूले आफूले मनपर्ने स्पोर्ट्सको कुराहरू लिएर आउँछन्, खेल्छन् रिसेस टाइममा, होइन। अनि त्यसपछि विद्यार्थी कतिपय बच्चाहरूको चाहिँ बाबाआमाले के गर्नुहुन्छ भन्दाखेरि मेरो अब यत्रोजना बच्चाहरूले साथी बनाएको छ नेपाली, सबैलाई घर बोलाउन सम्भव छैन, म त्यहीँ ल्याएर केक काट्छु, अलिकति उनीहरूको बर्थडे त्यहाँ मनाइदिन्छु भन्छन्। अनि त्यसपछि उनीहरू बच्चाहरूको बर्थडेहरू सेलिब्रेसन हुन्छ, त्यहाँ खानपिन गर्छन्, केटाकेटीहरूले रमाइलो गर्छन्। त्यो रमाइलो माहौलमा चाहिँ हामीले नेपाली भाषा र संस्कृति चाहिँ सिकाउने प्रयास गरिरहेका छौँ। एकदमै रमाइलो लाग्छ मलाई यो कुराहरू सुन्दा, होइन। राम्रो पनि लाग्छ। उनीहरूले अब नेपाली, मैले देखिरहेको छु सुमनसँग पनि अहिले कुरा गर्न गयो भने उसले प्रायः इङ्ग्लिस बोल्न खोज्छ क्या। अनि तपाईँहरूले भने नेपालीमा भनिदिएपछि, होइन, ऊबाट त इङ्ग्लिस सिक्न सकिन्छ हामीले, होइन। उसको इङ्ग्लिस बुझ्न त गाह्रो हुन्छ हामीलाई भनेपछि उनीहरूले पनि हाम्रो भाषाहरू बुझ्दैछन्, होइन। यसरी नै कुरा गर्नेहरू सिक्दैछन्। उनीहरू आफ्नो साथीहरूसँग उनीहरूलाई अझै कुरा गर्न सजिलो पनि हुन्छ। ठिकै छ दाइ, मैले चाहिँ अब यो पोडकास्टमा, होइन, प्रत्येकलाई चाहिँ एउटा क्वेसन सोध्ने गरेको छु क्या। तपाईँले सोचे जस्तो नेपाल चाहिँ कहिले होला भनेर तपाईँको आफ्नो कारण वा होइन तपाईँको केही कुराहरू तपाईँ यहाँनिर दिन सक्नुहुन्छ?
ओके, भेरी डिफिकल्ट क्वेसन टु आन्सर होइन। किन भन्दाखेरि अब नेपालमा धेरै परिवर्तन पनि भएको छ, त्यसले गर्दाखेरि आइ एम भेरी अप्टिमिस्टिक अन इट होइन। अनि नेपालमा हामीले सोचे जस्तो नेपाल भनेको के हो त? हामीले सोचे जस्तो भनेको ठ्याक्कै हामीले नेपाललाई अस्ट्रेलिया अथवा अमेरिका अथवा सिङ्गापुर, नेपाललाई सिङ्गापुर बनाउने भन्ने हुन्छ नि। त्यही भएर मैले हामीले भने तपाईँले भनेको छु होइन, तपाईँले सोचेको जस्तो नेपाल कस्तो हो त? त्यही भएर त्यस्तो खालको नेपाल हामीले खोजेकै होइन नि त। हामीले खोजेको नेपाल भनेको त जसरी हिजोको हार्मोनियस नेपाल थियो त्यही खालको नेपालमा त्यही खालको वातावरणलाई अलिकति भौतिक कुराहरूसँग लगाएर जोडेर भौतिक कुराहरू सँगसँगै त्यो हार्मोनी एक्जिस्टिङ राखेर भौतिक कुराहरूको विकास गर्न खोजेको होइन। त्यो नेपाल चाहिँ सम्भव छ, तर नेपाल सम्भव छ भन्दा त्यो गर्दै गर्दाखेरि यति समयमै सम्भव छ भनेर मैले भन्न सक्ने अवस्था रहँदैन। तर अन्ततोगत्त यो हुन्छ नै, किन भन्दाखेरि अहिले जति हामीले सुरुमा देखेको थियौँ त्यो फिजिकल इन्फ्रास्ट्रक्चर अहिले त्यहाँबाट धेरै माथि पुगिसकेको छ। हरेक गाउँहरूमा बाटोहरू पुगेको छ, टेक्नोलोजीसँग मान्छेहरू कनेक्ट भएको छ होइन। त्यसले गर्दाखेरि केही अप्टिमिजम चाहिँ छ, तर धेरै नेपालीहरूमा चाहिँ अहिले सरसर्ती देखिने, खास गरी किन सोसल मिडियामा नेगेटिभिटीले गर्दाखेरि चाहिँ अवेरनेसको पनि नेगेटिभ पार्टहरू चाहिँ रिफ्लेक्ट भइरहेको छ क्या। मान्छेमा अवेरनेस चाहिँ आयो तर नेगेटिभ अवेरनेस आएको कि भन्ने खालको पनि छ। जस्तै त्यही कुरालाई पोजिटिभ एस्पेक्टबाट नहेरेर नेगेटिभ एस्पेक्टबाट हेर्ने, सानो कुरालाई पनि धेरै उचाल्ने, त्यो भएको भएर यतिखेरै नेपाल सम्भव छ भन्ने भन्दा पनि नेपालमा धेरै कुराहरू परिवर्तन हुन बाँकी छन्, त्यो हुन्छन् होइन, तर टाइम लाग्छ। र अब अवेरनेसको पार्टमा धेरै अवेरनेस चाहिँ सिर्जना भएको छ। मान्छेहरूले चाहिँ आफ्नो राइट्सहरू माग्न थालेका छन्। अब अस्ति भर्खरै पनि एउटा मैले सोसल मिडियामै देखेको थिएँ, वडा अध्यक्षलाई बाटोमा रोकेर यो बाटो कहिले बन्छ भनेर मान्छेले आफ्नो एउटा मान्छे गएर बाटोमा सुतेर होइन, अनि त्यसपछि त्यो यो बन्छ नभने यतिखेर बन्छ नभनिन्जेलसम्म त्यो गाडी नछोडेको। अब त्यस्तो खालको एउटा खालको अवेरनेस पनि आएको छ। त्यसको वेज चाहिँ डिफ्रेन्ट होला, तर मान्छेमा हुटहुटी चाहिँ छ क्या, विकास हुनुपर्छ भन्ने हुटहुटी। तर त्यो विकासका लागि चाहिँ म पनि पाटो हो है, यो विकासमा मेरो पनि उत्तिकै जिम्मेवारी छ। म पनि राम्रो नागरिक भएँ भने बल्ल मेरो देश राम्रो हुन्छ भन्ने पाटो चाहिँ अझै पनि आएको छैन। त्यो जहिले आउँछ नेपाल तहिले राम्रो हुन्छ। अब जाँदा जाँदै दाइ, म अस्ट्रेलिया आएको पहिलो दिनदेखि नै तपाईँ मेरो गार्जेनको रूपमा हुनुहुन्छ होइन, गाइडेन्सहरू दिँदै आइरहनु भएको छ। आजको यो कार्यक्रम कस्तो लाग्यो तपाईँलाई होइन? या अनि मैले केही सोध्न छुट्याएको प्रश्नहरू केही छ भने? होइन, ठिक छ। अब म त एकदम तपाईँलाई एकदम म एडमायर गर्छु। अब भाइ भए पनि अब आई हेभ मेनी थिङ्स टु लर्न फ्रम यु होइन। कसरी भन्दाखेरि मान्छेले अब ह्याप्पिनेस खोज्छ क्या धेरै कुरामा। ह्याप्पिनेस कहाँ पाउँछ त मान्छेले? कहीँ पनि पाउँदैन नि त। भोलि मेरो अहिले $30 कमाउँदाखेरि अथवा $40 कमाउँदाखेरि मान्छे ह्याप्पी भएन भने मैले $60 कमाएपछि पर आवर कमायो भने ह्याप्पी हुन्छु भनेर आफ्नो ह्याप्पिनेसलाई पर सारेर अहिले दुःखमा मान्छे बाँचिरहेछ नि त, अनह्याप्पी भएर। त्यो नभएर मान्छेले चाहिँ अहिलेको स्थितिमा बाँच्न जाने भने चाहिँ मान्छे ह्याप्पी हुन्छ। त्यो कुरा चाहिँ तपाईँले एउटा खालको उदाहरण देखाइरहनु भएको छ क्या। के भन्दाखेरि ठुलो कुरा पो भनिदिँदै हुन्छ त? होइन होइन, त्यो मैले साँच्चै नै भन्न खोजेको। कस्तो भन्दाखेरि त्यो डु वाट यु लभ के, अघि मैले अफलाइनमा पनि भनेको थिएँ। अनि त्यो के भन्दाखेरि तपाईँको हबी नै यसमा छ, तपाईँले जानेको कुराहरू यो कुराहरूमा इन्जोय गर्नुहुन्छ नि त। जान्नुभएको पनि छ, सिप पनि छ, त्यसमा इन्जोय पनि गर्नुहुन्छ। यो कुराहरू गऱ्यो भने मान्छे चाहिँ सफल पनि हुन्छ, खुसी पनि हुन्छ क्या। मान्छे सफल भएर धेरै पैसा कमाएर ठुलो घरमा बसेर राम्रो गाडीमा चढेर मान्छे खुसी हुँदैन नि त। खुसी हुनको लागि त अप्रिसिएसन चाहिन्छ नि त। कोही मान्छेले तपाईँलाई ओहो तपाईँले राम्रो गर्नुभएको छ भन्दाखेरि खुसी हुन्छ नि त होइन। तपाईँले केमा अप्रिसिएसन खोज्नुहुन्छ भन्दाखेरि तपाईँ वाट यु लभमा क्या होइन। त्यो भएको भएर डु वाट एभर यु लभ होइन। सधैँ खुसी रहनुहोस्। ठिक छ। म अब भन्छ जाँदा जाँदै सबैजनालाई म अनुरोध पनि गर्न चाहन्छु, धेरै कुराहरू मान्छे अहिले सोसियल मिडियामा नेगेटिभ कुराहरू आउँछन्, ती कुराहरूलाई इग्नोर गर्नुहोस्
होइन हरेक कुराहरूलाई पोजिटिभ तरिकालेबाट कुनै सम्बन्धलाई पनि त्यसमा भएको पोजिटिभ पाटाहरूलाई हेर्नुहोस् र खुसी हुनुहोस् सबैलाई त्यही हुन चाहन्छ धेरै धेरै धन्यवाद दाइ हामी अरू टाइममा फेरि कुनै स्पेसिफिक टपिक लिएर फेरि कुराकानी गर्नेछौँ आज समय दिनुभयो हामीले धेरै कन्भर्सेसन पनि गऱ्यौँ त्यसको लागि धेरै धेरै धन्यवाद दाइ तपाईँलाई पनि धेरै धन्यवाद यो दोस्रो एपिसोडमा म आएर केही अब गन्थन गर्ने अवसर पाएँ आई एम रियली ह्याप्पी अबाउट इट थ्याङ्क यू बाई